नमस्कार, म डाक्टर बालकृष्ण शाह, मोरङ सहकारी अस्पताल विराटनगरमा कार्यरत छु, प्रसूति तथा स्त्री रोग विशेषज्ञ। आज विशेष गरी मैले चाहिँ अलिक वृद्ध भइसकेपछि इर्लर्ली प्रेग्नेन्सीको बारेमा कुरा गर्छौँ। सामान्यत हामी नेपालीहरू चाहिँ चाँडै बिहे गर्छौँ, चाँडै बच्चा पाउँछौँ। हाम्रो देशमा यो समस्या धेरै छैन, तर पनि अहिलेको जुन सहरी परिवेश र आत्मनिर्भर बन्ने जुन प्रयास छ, त्यो कुराहरू चाहिँ हाम्रो देशमा पनि राम्रो हुँदैछ, प्रगति हुँदैछ, र यो राम्रो कुरा पनि हो। हरेक महिला, हरेक पुरुष चाहिँ आत्मनिर्भर भइसकेपछि मात्रै परिवार सुरु गर्ने, बिहेबारी गर्ने चाहिँ प्रचलन बढ्दै गएको छ। यो केही हदसम्म एकदम राम्रो पनि हो। यसले चाहिँ आत्मनिर्भर चाहिँ हुनुपर्छ र राज्यको चाहिँ अभिभावक पनि चाहिँ राम्रो हुन्छ, पछाडि चाहिँ हरेक किसिमले राम्रो पनि हुन्छ। किनभने आत्मनिर्भर छ भने सेल्फ डिसिजनदेखि लिएर मुख्य कुरा त आर्थिक रूपमै जोडिन्छ, र आर्थिक रूपमा सबल भएपछि सबै कुरा राम्रो भइहाल्छ। र यसले गर्दाखेरि के हुन्छ भने ढिलो बिहेको प्रचलन बढ्दै गएको छ, र ढिलो बिहेको कारणले एउटा चाहिँ गर्भावस्थामा पनि असर गर्छ। तपाईँहरू धेरैले सुनिराख्नु भएको होला, 30-35 पछिको चाहिँ गर्भवती चाहिँ राम्रो होइन भनेर सुन्नुभएको होला, र यो केही हदसम्म राम्रो पनि हुन्छ। आइडियली चाहिँ गर्भ चाहिँ 25 सेरोफेरोमा भएको चाहिँ राम्रो हो, र 30-35 पनि हुन्छ। 35 पछिको चाहिँ गर्भ चाहिँ अलिकति बढी जटिलताहरू थपिने हुन्छन्। यस्तो महिलाहरूमा गर्भवती भएमा दुई किसिमको खतरा, एउटा चाहिँ आमालाई र अर्को चाहिँ बच्चालाई। आमालाई के हुन्छ भने उच्च रक्तचाप हुनसक्छ, कम्प्लिकेटेड डेलिभरी हुनसक्छ, त्यसपछि गएर गर्भ चाहिँ प्रसव गर्ने बेलामा चाहिँ जटिलताहरू आउनसक्छ, र सुत्केरी अवस्थामा पनि केही कम्प्लिकेसन्सहरू आउनसक्छ। यता छ भने बच्चा के हुन्छ, पहिलो सुरु त मिसक्यारेजै हुनसक्छ, गर्भ खेर जानसक्छ। त्यसबाहेक कम अवधिका भन्नुको मतलब गर्भको अवधि नपुग्दै बच्चा जन्मिन सक्छ, त्यसपछि कम तौल भएको बच्चा जन्मिन सक्छ, र बच्चामा केही अपाङ्गता जुन डाउन सिन्ड्रोमका कुरा छन् भने केही अपाङ्ग भएका बच्चाहरू जन्मिन सक्ने खतराहरू रहन्छ। र यस कारणले गर्दाखेरि अब 35 बच्चै नपाउने चाहिँ भन्न खोजेको चाहिँ होइन, बच्चामा केही रिस्क हुनसक्छ, आमामा पनि केही रिस्क हुनसक्छ भन्ने कुरा हो। तर अब कसैले बिहे नै ढिलो गरेको छ भने अब उसले बच्चा पाउनै हुँदैन भन्ने चाहिँ होइन। यस अवस्थामा नि बच्चा पाउनलाई चाहिँ हामी पहिलो सुरु चाहिँ के गर्नुपर्छ भन्दाखेरि, बच्चा पाउनु अगाडिदेखि नै प्रिकन्सेप्सनल गर्भ अवस्थामा जानुभन्दा अगाडि नै, गर्भ राख्नुभन्दा अगाडि नै तपाईँको नजिकको प्रसूति तथा स्त्री रोग विशेषज्ञसँग चाहिँ एकचोटि परामर्श गरेको चाहिँ एकदमै राम्रो हुन्छ। र त्यो परामर्शमा केही टेस्टहरू पनि गर्नुपर्ने हुनसक्छ, र त्यसपछि 3 अगाडिदेखि नै फोलिक एसिड सप्लिमेन्टेसन गर्नुपर्छ, र त्यसबाहेक नियमित चाहिँ गर्भको जाँच गर्ने, गर्भावस्थाको जाँच गर्ने, चिकित्सकले दिएको परामर्शहरू पालना गर्ने, आफूलाई केही कन्फ्युजन छ भने चिकित्सकसँग परामर्श गर्न चाहिँ पछि नपर्ने, र एउटा चाहिँ समझदारी हिसाबले चाहिँ गर्भलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। यो एकातिरको टेक्निकल पार्ट छ भने अर्को व्यवहारिक कुरा के छ भने, त्यो गर्भलाई चाहिँ हामीले औषधि खाएर मात्रै अथवा चिकित्सकसँग परामर्श लिएर मात्रै पनि हुँदैन। त्यस अवस्थामा चाहिँ गर्भवती महिलालाई जुन केयरहरू चाहिन्छ, जुन शारीरिक रूपमा विश्राम चाहिन्छ, शारीरिक रूपमा केयर चाहिन्छ, मानसिक रूपमा तनावहरू कम गरेको हुनुपर्छ, रेस्ट, मेन्टल रेस्ट र फिजिकल रेस्ट, यो दुइटै रेस्टहरूको चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसबाहेक आफैले पनि गर्भको केयर गर्नलाई सरसफाइदेखि लिएर खानपानदेखि लिएर सुताई बसाई उठाई यो हरेक कुरामा चाहिँ संवेदनशील हुनुपर्छ। र मैले अगाडिका भिडियोहरूमा पनि केही कुराहरू चाहिँ गरेको छ गर्भका केयरको बारेमा। गर्भ भनेको चाहिँ महिलाको मात्रै सम्पत्ति नभएर राष्ट्रको सम्पत्ति पनि हो, त्यस कारणले गर्दाखेरि राम्रो बच्चा जन्माउनलाई चाहिँ गरिने प्रयासहरू चाहिँ सबै गरिनुपर्छ। र यो व्यक्ति पछिको चाहिँ फरक हुनसक्छ, तर केही कुराहरू चाहिँ सेम पनि हुनसक्छ। जस्तै गर्भवती महिलाले राम्रो खानपान पोषक तत्त्व खानुपर्छ, यो सबैलाई सेम हो। गर्भवती महिलाले बढी आराम गर्नुपर्छ र केही चलायमान पनि हुनुपर्छ, सबैलाई सेम हो। यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ। र गर्भ यस्ता गर्भवती महिलाहरू चाहिँ प्रसव सेवा चाहिँ टर्सरी सेन्टरमै गर्नुपर्छ, किनभने ती गर्भ चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यहाँ चाहिँ कुनै किसिमको जटिलता लिन सकिँदैन। 35 बच्चा पाएको छ भने फेरि अर्को बच्चा लिनलाई चाहिँ गाह्रो हुनसक्छ, त्यस कारणले गर्दाखेरि त्यो बच्चामा हामी कम्प्रोमाइज गर्नु
हुँदैन। आजलाई यति नै, आजको दिन शुभ रहोस्। तपाईँ यति बेला नेपाल प्लस युट्युब च्यानलको साथमा हुनुहुन्छ। यदि तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी छेवैको बेल आइकनमा पनि क्लिक गरिदिनुहोला।